नमस्ते सबैजनालाई। आज चाहिँ हामी हाम्रो इन्टुबेसन कसरी गर्ने, कोभिड पेसेन्टमा हामीले इन्टुबेसन गर्ने कसरी गर्छौँ र को टिम मेम्बरमा चाहिँ को हुन्छ, प्लस हामीले के प्रिपरेसनहरू गर्नुपर्छ मेडिकेसन भनेर चाहिँ सानो डेमोन्स्ट्रेसन गर्न गइरहेको छौँ। यो डेमोन्स्ट्रेसनले गर्दाखेरि चाहिँ हामीलाई पछि रियल सिनारियोमा काम गर्न चाहिँ एकदमै हेल्पफुल हुन्छ। र अब टिममा को मेम्बर हुन्छ, के रोल हुन्छ भनेर चाहिँ डाक्टर आशिषले डिस्क्राइब गर्नुहुन्छ। नमस्ते। सिभियर कोभिड पेसेन्टको एयरवे म्यानेजमेन्टको टिममा चाहिँ 4 जना मेम्बरहरू हुन्छ। त्यसमा एकजना त टिम लिडरको रूपमा चाहिँ सिनियर एनेस्थेसियोलोजिस्ट अथवा कुनै पनि सिनियर एनेस्थेसियोलोजिस्ट अथवा कुनै पनि मेडिकल अफिसर जसलाई चाहिँ इन्टिग्रेसनको ट्रेनिङ पाएको मान्छे चाहिँ टिम लिडरको रूपमा हुन्छ र सँगसँगै उसको साथमा चाहिँ एकजना एयरवे नर्स हुनुहुन्छ जसले चाहिँ इन्टिग्रेसन गर्ने क्रममा आवश्यक चाहिने मेडिकेसनहरू दिनुहुन्छ र साथसाथमा एयरवे असिस्टेन्ट पनि हुन्छ जसको काम भनेको चाहिँ इन्टिग्रेसनको क्रममा चाहिने एयरवेका डिभाइसेसहरू चाहिँ दिने त्यो रेडी गर्ने काम हुन्छ। र अरू एकजना रनर भन्ने हुनुहुन्छ जो चाहिँ इन्टिग्रेसन गर्ने एरियाभन्दा बाहिर बस्नुहुन्छ र बिचमा केही कुरा कुनै सामान कुनै औषध चाहियो भने उहाँले चाहिँ प्रोभाइड गर्नुहुन्छ। हामी चाहिँ फर्स्टमा हामीलाई चाहिँ कुन पेसेन्ट इन्टिग्रेट हुन लागेको हो, कस्तो कन्डिसनको पेसेन्ट छ, पेसेन्टको कोमोर्बिड्स के छ भन्ने बारेमा चाहिँ सबै हामीले पहिला थाहा पाउनुपर्छ। पेसेन्ट एसेस गरेर चाहिँ हामीले चाहिँ त्यो बिरामीको कन्डिसनको बारेमा चाहिँ हामी अवेर हुनु पऱ्यो। अनि त्यसपछि हामीले चाहिँ फुल पिपी लगाएर मात्रै चाहिँ आइसियुमा छिर्नु पऱ्यो। सबैजना जो इन्टिग्रेसन टिम हुन्छ टिमले नै फुल पिपी लगाएको हुनु पऱ्यो। र त्यसपछि चाहिँ हामीले इन्टिग्रेसन गर्न जानुभन्दा अगाडि नै कम्प्लिट सेट अफ इन्टिग्रेसन इक्विपमेन्ट्स, ड्रग्स अनि नर्सेस, डक्टर्स चाहिँ प्रिपेयर हुनु पऱ्यो। र जसले गर्दाखेरि चाहिँ यो इन्टिग्रेसन भइरहेछ अनि फेरि एउटा कुरा छुट्यो भनेर बाहिर निस्किनु नपरोस्। र त्यसो गर्दाखेरि चाहिँ कन्टामिनेसन एक बिरामी र अर्को बिरामी बिच अथवा क्लिन इक्विपमेन्ट र डर्टी इक्विपमेन्ट बिच चाहिँ कन्टामिनेसन हुन सक्छ। त्यस कारण चाहिँ हामीले फुल प्री ह्यान्ड नै प्रिपेयर गरेर राख्नुपर्ने हुन्छ। यो भिडियो चाहिँ हामीले किन रेडी गर्दैछौँ भन्दाखेरि चाहिँ तपाईँले यो भिडियो हेरेर अनि तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने हामीलाई कन्ट्याक्ट गरेर जानुभन्दा अगाडि चाहिँ तपाईँलाई कम्पिटेन्ट बनाएर चाहिँ हामीले कोभिड आइसियुमा चाहिँ राख्नको लागि चाहिँ नमस्कार, म चाहिँ सम्झना कटुवाल आइसियु नर्स हो। आज म चाहिँ तपाईँहरूलाई चाहिँ इन्टिग्रेसन गर्नुभन्दा अगाडि हामीले के सामानहरू के इक्विपमेन्टहरू रेडी गर्नुपर्छ पेसेन्टको लागि र के ड्रगहरू रेडी गर्नुपर्छ भनेर तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। र सुरुमा चाहिँ हामीले पेसेन्ट असेस गर्ने बित्तिकै सुरुमा चाहिँ हामीले एयरवे म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ के सामानहरू रेडी गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई म भन्न गइरहेको छु। सुरुमा चाहिँ एयरवे म्यानेजमेन्ट गर्दाखेरि चाहिँ सुरुमा हामीलाई चाहिँ एयरवे चाहिँदैन, इन्टिग्रेसन चाहिँदैन। पहिला हामीले चाहिँ त्यो चाहिँ असेस गर्न सक्नुपर्छ। त्यस पछाडि अरू एयरवे भनेको चाहिँ हामीले रेडी गर्ने भनेको चाहिँ एउटा इटी ट्युब भयो। यो इटी ट्युब चाहिँ साइज अनुसार पाउँछ हामीले। यो चाहिँ पेसेन्टलाई कति साइजको इटी ट्युब चाहिँ चाहिन्छ भनेर हामीले सुरुमा थाहा पाउनुपर्छ। त्यसको लागि हामीले 6 देखि 8.5 सम्म चाहिँ हामीसँग ट्युब एभाइलेबल छ एडल्टको लागि चाहिँ। अनि मैले चाहिँ पेसेन्टलाई चाहिँ 8.5 को ट्युब चाहिँ रेडी गरेको छु। अनि त्योसँग चाहिँ हामीलाई मेन कुरा भनेको चाहिँ ल्यारिङ्गेजको विथ ब्लेड चाहिन्छ। यो चाहिँ वर्किङ कन्डिसनमा हामीले सुरुमै चेक गरेर राख्नुपर्छ। यसको वर्किङ कन्डिसन ठिक छ कि छैन भनेर चाहिँ हामीले यो लाइट बलेको छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्छ। यो चाहिँ एकदम वर्किङ कन्डिसनमा छ। अर्को हामीलाई चाहिने भनेको चाहिँ अर्को स्टाइलेट भयो। यो चाहिँ इटी ट्युबलाई चाहिँ गाइड गर्छ यसले। यदि डिफिकल्ट इन्टिग्रेसन छ भने चाहिँ हुने भयो भने चाहिँ हामीले स्टाइलेटलाई युज गर्छौँ। अर्को भनेको चाहिँ बुग्गी पनि छ। यो पनि हामीले युज गरि नै रहन्छौँ। डिफिकल्ट इन्टिग्रेसनमा पनि इन्टिग्रेसनको लागि नै युज गर्छौँ यो पनि। अनि अर्को मेन कुरा भनेको चाहिँ हामीले यो इटी ट्युब इन्सर्ट गर्नुभन्दा अगाडि हामीले इटी ट्युब फङ्सनिङ छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्ने हुन्छ। यो चेक गर्नको लागि चाहिँ हामीले यता इन्फ्लेट र डिफ्लेट गर्ने कफ हुन्छ। त्यो चाहिँ सुरुमा हामीले कहिलेकाहीँ चाहिँ इन्टिग्रेट गरिसकेपछि कफ चाहिँ इन्फ्लेट नहुनसक्छ। त्यही भएर पहिल्यै हामीले 10 ml को सिरिन्जमा चाहिँ एयर तानेर यो कफ चाहिँ इन्फ्लेट गर्नुपर्छ र डक्टरलाई दिनुभन्दा अगाडि चाहिँ हामीले डिफ्लेट गरेर दिनुपर्ने हुन्छ। अनि यो ट्युबमा चाहिँ हामीले डाइलोकेन जेली लगाएर दियो भने चाहिँ राम्ररी चाहिँ इन्टिग्रेट गर्नलाई सजिलो हुन्छ। अनि त्यस पछाडि ट्युबलाई सेक्योर गर्नलाई हामीलाई इटी टेप चाहिन्छ। इटी टेप चाहिँ हामीले इलास्टोप्लास्टलाई काटेर ठिक्कको साइजको चाहिँ बनाएर राख्नुपर्छ। अनि
अर्को भनेको चाहिँ हामीलाई इटी क्ल्याम्प भन्छ यसलाई चाहिँ। यो चाहिँ अब हामीले कोभिड पेसेन्टमा चाहिँ यदि डिस्कनेक्ट गर्नु पऱ्यो केही गर्नु पऱ्यो भने चाहिँ डाइरेक्ट डिस्कनेक्ट गर्न नमिलेको कारणले चाहिँ पहिला इटी टिप चाहिँ क्ल्याम्प गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले क्ल्याम्प राखेको छु। यो भनेको चाहिँ यसलाई चाहिँ आइजेल भन्छ। यो चाहिँ अब यदि एकदम डिफिकल्ट इन्टुबेसन भयो, इन्टुबेसन गर्नलाई धेरै गाह्रो भयो भने चाहिँ हामीले अल्टरनेटिभ मेथडको लागि चाहिँ आइजेल युज गरेर डाइरेक्ट एयरवेलाई चाहिँ मेन्टेन गर्न सक्छ यसले चाहिँ। अर्को भनेको हामीसँग क्लोज सक्सन छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो। कोभिड पेसेन्टलाई चाहिँ हामीले के भन्छ ओपन सक्सन भन्दा पनि क्लोज सक्सन चाहिँ युज गरेको चाहिँ यति लेस कन्टामिनेट होस् भनेर चाहिँ हामीले क्लोज सक्सन चाहिँ सर्किटमा चाहिँ जोडेको हुन्छ। यो चाहिँ अब कसरी जोड्ने भनेर म तपाईँहरूले पछि भन्छु। यसलाई चाहिँ क्युबेट भन्छ। हामीले इपिसिओ2 मोनिटर गर्नलाई हामीले पेसेन्ट इन्टुबेट गरिसकेपछि अस्कल्टेट नगर्ने भएको भएर यो चाहिँ मेन भनेको चाहिँ ट्युब चाहिँ ठिक ठाउँमा छ, इटी ट्युब ठिक ठाउँमा छ कि छैन भनेर चाहिँ कोभिड पेसेन्टलाई हेर्नको लागि पनि यो चाहिँ युज गरेको हुन्छ। अघि मैले तपाईँहरूलाई एयरवे म्यानेजमेन्टको लागि चाहिँ इक्विपमेन्टहरू के रेडी गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई भनिसकेको छु। अब चाहिँ म तपाईँहरूलाई ड्रगहरू के चाहिन्छ पेसेन्ट इन्टुबेट हुनुभन्दा अगाडि हामीले के ड्रगहरू रेडी गर्नुपर्छ भनेर चाहिँ तपाईँलाई जानकारी दिन गइरहेको छु। सुरुमा चाहिँ हामीले एउटा चाहिँ इन्ड्युसिङ ड्रग अथवा चाहिँ इन्टुबेसन ड्रग भनेर हामीले प्रिपेयर गर्नुपर्छ। अर्को भनेको चाहिँ इमर्जेन्सी ड्रग, पेसेन्टलाई चाहिएको खण्डमा दिने इमर्जेन्सी ड्रग चाहिँ जहिले पनि प्रिपेयर गरेर राख्नुपर्छ। मैले बनाएको र चाहिने प्रोटोकल अनुसार बनाएको भनेको चाहिँ सुरुमा हामीले एड्रिनालिन प्रिपेयर गर्नुपर्छ। एड्रिनालिन चाहिँ हामीले एउटा कन्सन्ट्रेसनको फर्ममा प्रिपेयर गर्छ अनि अर्को चाहिँ डाइल्युटेड फर्ममा प्रिपेयर गर्छ। अनि कन्सन्ट्रेटेड फर्ममा चाहिँ हामीले एट्रोपिन 3 ml को सिरिन्जमा चाहिँ 1 ml = 0.6 mg हुन्छ। त्यसमा चाहिँ 3 ml रेडी गर्ने। अर्को चाहिँ एड्रिनालिन चाहिँ 1 एम्पुलमा चाहिँ 1 ml = 1 mg को हुन्छ। त्यसमा चाहिँ 1000 mcg हुन्छ। मैले चाहिँ यसलाई चाहिँ डाइल्युट गरेर बनाएको छु। यो चाहिँ 1 ml = 100 mcg र 1 ml = 10 mcg को रेडी गरेको छु। अनि एड्रिनालिन पनि एट्रोपिन जस्तै कन्सन्ट्रेसनवाला पनि 1 ml = 1 mg हुन्छ। यो पनि 3 ml चाहिँ मैले ड्र गरेर रेडी गरेको छु। अर्को भनेको चाहिँ इन्ड्युसिङ ड्रग रेडी गर्नुपर्छ। इन्ड्युसिङ ड्रगमा चाहिँ हामीले पेसेन्टलाई सिडेट गर्नको लागि मिडाजोलम प्रिपेयर गरेको छु मैले चाहिँ। अनि त्यसमा 1 ml = 1 mg हुन्छ। टोटल 5 mg रेडी गरेको छु। चाहिएको खण्डमा एक्स्ट्रा पनि राख्नुपर्छ, मैले राखिरहेको छु। अनि केटामिन चाहिँ 1 ml = 10 mg वाला चाहिँ मैले प्रिपेयर गरेको छु। केटामिन हामीले चाहिँ यस्तो भाइलमा पाउन सक्छौँ जुन चाहिँ 1 ml = 50 mg हुन्छ। हामीले डिजल्भ गरेर 1 ml = 10 mg बनाउनलाई चाहिँ 1 ml केटामिन ड्र गर्ने, त्यस पछाडि 4 ml मा डिजल्भ गरेपछि चाहिँ 1 ml = 10 mg हुन्छ। अर्को भनेको चाहिँ प्रोपोफोल सबै पेसेन्टमा चाहिँ युज नहुन सक्छ। र प्रोपोफोल आउँदाखेरि चाहिँ एम्पुलमा आउँछ। 1 ml = 10 mg एम्पुलमा आउँछ। अब यसलाई चाहिँ यो चाहिएको खण्डमा मात्रै मैले ड्र गर्ने भनेर चाहिँ रेडी गरेर सिरिन्जमा लेबल गरेर राखेको छु। यदि चाहियो भने चाहिँ म यसलाई ड्र गर्छु। अनि अर्को चाहिँ रोकोरेनियम छ। 1 ml = 10 mg हुन्छ। यो चाहिँ पेसेन्टको वेटहरू अनुसार हेरेर चाहिँ हामीले यसलाई दिन्छौँ इन्टुबेट गर्नुभन्दा अगाडि। अनि फेन्टानिल, यदि पेसेन्टलाई चाहिँ फेन्टानिल पनि रेडी गरिरहनुपर्छ। फेन्टानिल चाहिँ 2 ml को भाइलमा आउँछ। 2 ml मा चाहिँ 100 mcg को हुन्छ। मैले चाहिँ 1 ml = 50 mcg वाला चाहिँ रेडी गरेर राखेको छु। मसल रिल्याक्सेन्टको ड्रग चाहिँ रोकोरेनियम, इन्जेक्सन रोकोरेनियम चाहिँ युज गर्छ हामीले। यो चाहिँ 1 ml = 10 mg को आउँछ। हामीले चाहिँ 5 ml जति ड्र गरेर राख्ने। अनि अर्को हामीले सक्सिनाइल कोलिन पनि युज गर्न सक्छौँ। इन्जेक्सन सक्सिनाइल कोलिन चाहिँ हामीले पेसेन्टलाई यदि डिफिकल्ट इन्टुबेसन भयो भने चाहिँ हामीले सक्सिनाइल कोलिन युज गर्छ।
यो चाहिँ 1 ml = 50 mg मा आउँछ अनि यो चाहिँ डाइरेक्ट हामीले डाइल्युट नगरिकन पेसेन्टलाई दिनुपर्ने हुन्छ। यो चाहिँ हामीले NS फ्लस रेडी गर्नुपर्ने हुन्छ। NS फ्लस चाहिँ हामीले जुन मेडिसिन दिइसकेपछि पनि फ्लस गर्नुपर्छ, प्लस हामीले कन्टिन्युस फ्लस पनि जोडिरहेको हुन्छ। त्यो छ भने चाहिँ हामीले कन्टिन्युस फ्लसबाट दिन सक्छौँ, यदि छैन भने चाहिँ हामीले इच मेडिसिन दिइसकेपछि फ्लस चाहिँ दिनुपर्ने हुन्छ। त्यसको लागि मैले रेडी गरेको छु। यो भनेको चाहिँ मिडाजोलाम र फेन्टानिलको सिडेसन प्रिपेयर गरेको छु। पेसेन्ट इन्ट्युबेट भइसकेपछि चाहिँ पेसेन्टलाई सिडेसन चलाउनु पर्यो भनेर चाहिँ मैले यो रेडी गरिरहेको छु। यसमा चाहिँ इन्जेक्सन यो चाहिँ कन्टिन्युस सिडेसनको लागि हो। यसमा चाहिँ मिडाजोलाम 25 mg छ अनि फेन्टानिल चाहिँ 250 mcg छ अनि 20 ml NS गरेर टोटल 50 ml प्रिपेयर गरेको छ। यो चाहिँ पेसेन्टको वेट अनुसार चाहिँ हामीले पछि चाहिँ कन्टिन्युस सिडेसनमा चलाउन सक्छौँ। अनि अर्को चाहिँ मैले इन्जेक्सन भेगोरिनियम चाहिँ प्रिपेयर गरेको छु। यो चाहिँ पेसेन्टलाई पछि इन्ट्युबेसन गरिसकेपछि यदि प्यारालाइज गरेर राख्नु पऱ्यो भने भेगोरिनियम युज हुन्छ। त्यही भएर मैले चाहिँ यो चाहिँ 1 ml = 1 mg 50 ml सिरिङमा चाहिँ प्रिपेयर गरेको छु। यो चाहिँ पछि कन्टिन्युस सिरिज प्यारालाइज गर्नु पऱ्यो भने त्यसको लागि हो। अनि यो चाहिँ अब NS हामीले पेसेन्टलाई फास्ट दिनु पऱ्यो अथवा हामीलाई केही डिजल्भ गर्नु पऱ्यो भने चाहिँ NS राखिरहेको छ। बिरामीको अवस्था हेरेर चाहिँ हामीले अब बिरामीको अवस्था बिपीहरू ड्रप भयो पेसेन्टको भने चाहिँ अब हामीले भासोप्रेसरहरू अनि आइनोट्रक्सहरू पनि रेडी गरेर राख्नुपर्छ। त्यसमा चाहिँ अब हामीले आइनोट्रक्समा चाहिँ नरएड्रिनालिन एड्रिनालिनहरू पनि प्रिपेयर गरेर राख्नुपर्छ। कुनै पनि कोभिड पेसेन्ट आइसियुमा आइसकेपछि सुरुमा चाहिँ हामीले पेसेन्टलाई चाहिँ मोनिटर गर्नुपर्छ। बेसिक मोनिटरको लागि चाहिँ हामीले ECG, पल्स अक्सिमिटर र नन इन्भेजिभ ब्लड प्रेसर मोनिटरिङ चाहिँ हामीले जोड्छौँ। त्यसपछि हामीले चाहिँ पेसेन्टको चाहिँ एयरवे, ब्रेथिङ र सर्कुलेसन पनि एसेस गर्छौँ। त्यही अनुसार हाम्रो इन्ट्युबेसन प्लान हुन्छ। त्यही अनुसार हामीले कुन औषधि दिने, पेसेन्टलाई इन्ट्युबेट गर्न कुन चाहिँ औषधि इमर्जेन्सी ड्रग रेडी गर्ने, त्यही अनुसार हामीलाई चाहिँ थाहा हुन्छ। पेसेन्ट आएपछि मोनिटर गरिसकेपछि एउटा आइभी एक्सेसको रूपमा छ। कम्तीमा 20 देखि 22 अथवा कम्तीमा 18 वर्षको चाहिँ आइभी एक्सेस हामीसँग हुनुपर्छ। त्यसपछि चाहिँ हामीले चाहिँ पेसेन्टलाई आउने बित्तिकै चाहिँ हामीले पेसेन्टलाई अक्सिजन थेरापीमा राख्छौँ र त्यही अनुसार चाहिँ हाम्रो एयरवे नर्स एडभान्सहरूले चाहिँ एयरवेमा चाहिने इक्विपमेन्ट्सहरू र ड्रग रेडी गर्नुहुन्छ र सँगसँगै चाहिँ भेन्टिलेटर पनि रेडी गर्नुहुन्छ। भेन्टिलेटरको जोड्ने क्रममा के गर्नुहुन्छ तपाईँ? पेसेन्टलाई अब इन्ट्युबेसन गर्ने क्रममा चाहिँ पेसेन्टलाई हामीले चाहिँ सबभन्दा पहिला प्री अक्सिजन गर्नुपर्ने हुन्छ। प्री अक्सिजन गर्नको लागि हामीसँग चाहिँ एम्बुब्याग चाहिन्छ र पेसेन्टलाई फिट हुने फेस मास्क चाहियो र सँगसँगै त्यसमा चाहिँ एम्बुब्यागमा चाहिँ एउटा भाइरल फिल्टर चाहिँ जोडिएको हुनुपर्छ। र पेसेन्टलाई हामीले चाहिँ पेसेन्टको एयरवे चाहिँ बोल्छौँ र यो गर्ने क्रममा चाहिँ हामीले पेसेन्टलाई चाहिँ भेन्टिलेट गराउँदैनौँ। प्रेसर यस एम्बुब्यागलाई चाहिँ प्रेस गर्दैनौँ किनभने यसले गर्दा चाहिँ एब्जोर्जेन हुन सक्छ। र सँगसँगै चाहिँ मैले चाहिँ एकैजनाले चाहिँ पेसेन्टलाई यो सिल मेन्टेन गर्न सकेन भने चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो एयरवे नर्सको सहायताले चाहिँ दुईजना मिलेर पनि हामीले चाहिँ पेसेन्टको सिल मेन्टेन गर्नुपर्ने हुन्छ। सो द्याट यहाँबाट गएको अक्सिजन चाहिँ पेसेन्टबाट कुनै लिक नहोस् भएको कारणले चाहिँ त्यसरी सिल चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। र पेसेन्टलाई प्री अक्सिजन गर्ने क्रममा चाहिँ कम्तीमा पनि पेसेन्टलाई चाहिँ हामीले 2 मिनटसम्म चाहिँ 15 लिटर पर मिनटको अक्सिजनले प्री अक्सिजन गर्नुपर्छ। र इनकेस यदि यस क्रममा चाहिँ पेसेन्टको चाहिँ पल्स अक्सिजनबाट एउटा सेचुरेसन धेरै नै कम भएको देखिएमा चाहिँ एकदम लो प्रेसरबाट चाहिँ पेसेन्टलाई भेन्ट गर्न सकिन्छ, तर सकेसम्म त्यो पनि नगरेको राम्रो। पेसेन्टलाई हामीले कम्तीमा पनि 2 मिनटसम्म 15 लिटर पर मिनटको अक्सिजन प्री अक्सिजन गरिसकेपछि हामीसँग एयरवे नर्सले चाहिँ हामीले प्री क्यालकुलेटेड डोज अफ इन्ड्युसिङ एजेन्ट भिटामिन र मस्टर्ड रिल्याक्सेन्ट चाहिँ रोकुरेम अर सक्साइनोफोलिन दिनुहुन्छ। ल दिनुहोस्। मैले यति दिएँ होला है ठुलो छोले। भिटामिन 20 mg गिभन, 50 mg गिभन, रोकुरेम 80 mg, 80 mg गिभन। र यस क्रममा ड्रग दिइसकेपछि पेसेन्टलाई हामीले चाहिँ पोजिटिभ प्रेसर भेन्टिलेसन गर्दैनौँ र ड्रग दिएको चाहिँ 1 मिनटपछि हामी चाहिँ इन्ट्युबेसन गर्छौँ। इन्ट्युबेसन गर्नुभन्दा अगाडि हामीले पहिला अक्सिजनलाई चाहिँ बन्द गर्छौँ। बन्द गरिसकेपछि पेसेन्टको चाहिँ एयरवे मेन्टेन गरेपछि हामी ल्याङ्ग्वेजको लाग्छौँ। ट्युब छिराइसकेपछि एयरवे नर्सको काम भनेको चाहिँ
एयर कफमा चाहिँ एयर हाल्ने र सँगसँगै सर्किट जोड्ने। सर्किट जोडिसकेपछि बल्ल हामीले भेन्टिलेटर सुरु गर्छौँ, किनभने सर्किट जोड्नु यो कफ इन्फेक्ट नगरिकन हामीले सर्किट जोडेर पनि भेन्टिलेटर स्टार्ट गर्दैनौँ, किनभने एरोजोल हुनसक्छ भनेर। त्यसपछि हामीले चाहिँ भेन्टिलेटर स्टार्ट गर्छौँ। भेन्टिलेटर स्टार्ट गरिसकेपछि क्याप्नोग्राफीमा चाहिँ वेभफर्म हेरेर चाहिँ हामीले कन्फर्म गर्छौँ कि हाम्रो ट्युब चाहिँ ट्र्याकियामा छ भनेर कन्फर्म गर्छौँ। पेसेन्टलाई हामीले भेन्टिलेटरबाट जोडिसकेपछि क्याप्नोग्राफले चाहिँ इन्टरनल कार्बन डाइअक्साइडको वेभफर्म देखाइसकेपछि हामीले त्यो विश्वस्त हुन्छ कि पेसेन्ट ट्युब हाम्रो पेसेन्टको ट्र्याकियामा छ। त्यसपछि हामीले चाहिँ पेसेन्टको ट्युबलाई फिक्स गर्छौँ। फिक्स गर्ने बेला पनि हाम्रो एयरवे असिस्टले फिक्स गर्नुहुन्छ। र इम्पोर्टेन्ट कुरा यो सबै गर्दाखेरि ट्युब चाहिँ डिस्कनेक्ट गर्नु पर्छ। इन केस हामीले कुनै पनि बेलामा ट्युब डिस्कनेक्ट गर्नु छ भने हामीले पहिला भेन्टिलेटरलाई चाहिँ स्ट्यान्ड बाई मोडमा राख्छौँ र भेन्टिलेटरलाई स्ट्यान्ड बाई मोडमा राखिसकेपछि ट्युबलाई चाहिँ हामीले क्ल्याम्प गर्छौँ। यस्तो क्ल्याम्पले चाहिँ क्ल्याम्प गरिसकेपछि मात्रै पऱ्यो भने डिस्कनेक्ट गरेर के गर्नुपर्छ त्यो गर्छौँ। र फेरि पेसेन्टलाई चाहिँ भेन्टिलेटर गर्दाखेरि ट्युब कनेक्ट गरेपछि क्ल्याम्प निकालेपछि बल्ल हामीले भेन्टिलेटर स्टार्ट गर्छौँ। पेसेन्टलाई चाहिँ हाम्रो इन्डोट्र्याकियल ट्युब पेसेन्टको ट्र्याकियामा छ कि छैन भने थाहा पाउने सबभन्दा तरिकाहरू हामी कसरी थाहा पाउन सक्छौँ भने एक त हामीले डाइरेक्ट इन्टिग्रेसन गर्दाखेरि डाइरेक्ट हामीले भिजुलाइज गर्छौँ, ट्युब चाहिँ ट्र्याकियामा छिरेको देख्छौँ, त्यो भयो। अर्को चाहिँ हामीले चाहिँ भेन्टिलेटरमा चाहिँ क्याप्नोग्राफीको वेभफर्ममा चाहिँ वेभहरू राम्रोसँग मोर देन 3-4 वेभ राम्रोसँग कन्टिन्युस वेभफर्म आएको देख्छौँ। र अर्को चाहिँ पेसेन्टको चेस्टहरूको चाहिँ चेस्टको राइट हेर्छौँ। चेस्टको राइट दुइटै राइट लङ्स राइट थोराक्स र लेफ्ट थोराक्सको चाहिँ मुभमेन्ट चाहिँ एउटै हुनुपर्छ र चेस्टको राइट देखेर नै हामी यसरी नै हामीले चाहिँ यो ठाउँमा सक्छौँ हामी कन्फर्म गर्छ। र सँगसँगै चाहिँ पेसेन्टको चाहिँ मोनिटरमा चाहिँ जुन भाइटल हुन्छ पल्स अक्सिमिटरमा जुन एसपिओ देखाउँछ त्यसको चाहिँ मात्रा बिस्तारै बढ्दै जान्छ र स्टेबल भएर बस्छ।